हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो मेकअप स्टुडियोमा। र आजको भिडियोमा हामी गर्नेवाला छौं पार्टी मेकअप लुक। र यो मेकअप लुक क्रिएट गर्नको लागि मैले कुन कुन प्रोडक्टहरु युज गरे भनेर आज म तपाईहरुलाई देखाउनेवाला छु। र भिडियोलाई स्किप नगरिकन हेर्नु होला किनभने आज म तपाईहरुसँग धेरै टिप्स एन्ड ट्रिक्सहरु शेयर गर्नेवाला छु। डोन्ट फर्गेट टु लाइक, शेयर एन्ड सब्स्क्राइब आवर च्यानल। र अब चाहिँ ढिला नगरिकन सुरु गरौँ आजको मेकअप लुक। कुनै पनि प्रोडक्ट अप्लाई गर्नुभन्दा अगाडि फेसलाई क्लीन राख्न जरुरी हुन्छ। त्यसैले म यो वेट वाइप्सले हाम्रो मोडलको फेसलाई क्लीन गर्दैछु। र आफ्टर क्लिनिङ फेसमा म यो न्युट्रिड्रमको मोइस्चराइजिङ लोसन युज गर्दैछु। यो मोइस्चराइजर एकदम लाइट वेट छ अनि स्किनमा क्विकली अब्जर्भ हुन्छ विदाउट लिभिङ एनी ग्रिजी रेसिड्यू बिहाइन्ड। त्यसपछि म यो म्याकको प्रेप एन्ड प्राइम स्प्रे युज गर्दैछु। यो चाहिँ मल्टिटास्किङ स्प्रे हो जसले तपाईहरुको स्किनलाई हाइड्रेट गर्नको साथसाथै प्राइम, रिफ्रेश अनि मेकअपलाई सेट पनि गर्छ। After that, I am directly applying यो Forever 52 को अल्ट्रा डेफिनेसन लिक्विड फाउन्डेसन। यो फाउन्डेसन एभ्री स्किन टाइपको लागि सुट हुन्छ अनि तपाईहरुको इन्फर्मेसनको लागि चाहिँ यो वाटर बेस्ड फाउन्डेसन हो which has oil free formula। अब पालो यो नार्सको फाउन्डेसनको जसलाई चाहिँ म एज अ कन्सिलर युज गर्दैछु अन्डर आई अनि फेसको सबै हाइलाइटेड एरियाहरुमा। अब यो दुईटा सेटको फाउन्डेसनलाई मजाले ब्लेन्ड गर्दिने जसले चाहिँ तपाईहरुको टाइम पनि बच्छ अनि मेकअपलाई केकी अनि प्याची पनि देखाउँदैन। र मेकअपलाई लक गर्नको लागि म यो एलेगलको कम्प्याक्ट पाउडर युज गर्दैछु एकदम मिनिमम। नाउ फर द कन्टुर वी हैव हुला ब्रोन्जर। यसले चाहिँ मेकअपलाई म्याट फिनिशको साथसाथै न्यूट्रल रिजल्ट दिन्छ। ब्लसरको लागि म यो वेट एन्ड वाइल्डको ब्लस युज गर्दैछु which also gives a matte finish and a very neutral look। र ढिला नगरिकन लेट्स गेट इन्टु द आई मेकअप। आई मेकअपको लागि म यो लाइट ब्राउन सेड अल ओभर द आइज मजाले ब्लेन्ड गर्दैछु। जति राम्रो तपाईहरुलाई आई मेकअप देखाउन मन छ त्यति नै मजाले ब्लेन्ड गर्नुपर्छ, यो कुरा चाहिँ याद राख्नु होला। र त्यसपछि म यो सानो ब्रसले हल्का पर्पल कलरलाई लोअर क्लिज लाइनमा मजाले ब्लेन्ड गर्दैछु।
अब पालो रहेको छ ग्लिटर एड गर्ने। आई फिल कि ग्लिटर बिना तपाईहरुको पार्टी मेकअप चाहिँ अधुरो हुन्छ र यो ग्लिटरलाई मजाले आईबलमा प्लेसमेन्ट गरेर ब्लेन्ड गरे अनि त्यसपछि फेरि स्मल ब्रशले डार्क पर्पल कलरलाई लोअर क्रिजमा मजाले ब्लेन्ड गर्दैछु। माथिको आई मेकअप अलमोस्ट डन भइसक्यो र म यहाँ लोअर ल्यास लाइनमा माथि लगाएको सेम कलरहरुलाई लगाएर स्मज गर्दैछु। अब हामी यो टु फेसको मस्कारा लगाउँदैछौँ। मस्कारालाई मजाले सबैतिर लगाउनु पर्छ। अनि फेरि अर्को कुरा म तपाईहरुलाई सम्झाउँदैछु, यदि तपाईहरुले हाम्रो मेकअप स्टुडियोलाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्नुभएको छैन भने डोन्ट फर्गेट टु लाइक, शेयर एन्ड सब्स्क्राइब आवर च्यानल। नाउ इट्स टर्न फर द लिपस्टिक र लिपस्टिक चाहिँ हामी न्यूड एन्ड ग्लसी गर्दैछौँ सो द्याट इट म्याचेस मोडलको आउटफिट। एन्ड देन मेकअपलाई फरएभर 52 को सेटिङ स्प्रेले मजाले सेट गरिदिने। सो दिस इज द फाइनल लुक गाइज। तपाईहरुलाई यो मेकअप लुक कस्तो लाग्यो कमेन्ट गर्नु होला र आउँदो दिनहरुमा तपाईहरु यस्तै यस्तै मेकअपको ट्रान्सफर्मेसनहरु हेर्न चाहनुहुन्छ भने चाहिँ डोन्ट फर्गेट टु सब्स्क्राइब आवर च्यानल। प्लिज सब्स्क्राइब गरिदिनु होला। So bye bye until the next video. See you guys.